स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानल स्टडी इन हार्डवर्क। नमस्ते, म प्रियङ्का। नमस्ते, म प्रवीण। आजको हाम्रो शीर्षक रहेको छ नेपाल प्रहरीको परिचय, जसमा हामी प्रहरीको अतीतदेखि वर्तमानसम्मको जुन घटनाक्रम तथा विकासहरू छ त्यसबारे आज हामी यस भिडियोमा प्रस्तुत गर्नेछौँ। कृपया सुरुदेखि अन्त्यसम्म यस भिडियोलाई हेरिदिनुहोला, साथै लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। अब हामी आफ्नो विषयवस्तुतर्फ लागौँ, जसमा नेपाल प्रहरीको ऐतिहासिक पृष्ठभूमि तथा विद्यमान अवस्थाबारे छलफल गर्नेछौँ। अब जसरी प्रहरीलाई हरेक भाषामा अलग अलग नामले चिनिन्छ, त्यस्तै नेपालीमा प्रहरी भनिन्छ, इङ्ग्लिसमा पुलिस, ग्रिकमा पुलिसिया, ल्याटिनमा पुलिसिया, त्यसपछि रोमनमा पुलिसिया, फ्रेन्चमा पोलिसियर। ग्रिक, ल्याटिन र रोमन बोल्दा उस्तै, तर स्पेलिङ चाहिँ अन्तर छ के, स्पेलिङमा डिफरेन्स छ। अर्को यहाँ के छ, एकॉर्डिंग टू ऑक्सफोर्ड एडवान्स्ड लर्नर डिक्सनरीको जुन डेफिनेसन त्यसले दिएको छ पुलिसको बारेमा, here police means civil force responsible for maintaining public order and protects its members। त्यही कुरा हो, मतलब पुलिस भनेको सिभिल फोर्स हो जसले आफ्नो पब्लिक अर्डरहरू मेन्टेन राख्ने, मान्छेहरूलाई बचाउने, समयमा समस्या परेको बेला आदि इत्यादि कुराहरू। अर्को के छ, अर्को डेफिनेसनमा द सिभिल फोर्स अफ अ नेसनल और लोकल गभर्मेन्ट रेस्पोन्सिबल फर द प्रिभेन्सन एन्ड डिटेक्सन अफ क्राइम एन्ड द मेन्टेनेन्स अफ पब्लिक अर्डर। क्राइमलाई डिटेक्ट गरेर र त्यसको प्रिभेन्सनहरू गर्ने, मान्छेहरूलाई बचाउने र पब्लिक अर्डरलाई मेन्टेन गरेर राख्ने भन्ने कुराहरू सिभिल फोर्सले गर्ने गरेको छ। सिभिल फोर्स भनेको पुलिसलाई नै या प्रहरीलाई नै अर्को नामले चिनिन्छ। अर्को यहाँ छ मिनिङ। अब यसमा मिनिङ के छ, यहाँ फ्रेन्च वर्डमा पुलिसलाई के भनिन्छ भने पावर अफ पब्लिक। द वर्ड पुलिस कम्स फ्रम फ्रेन्च वर्ड पुलिस, द्याट इज पावर अफ पब्लिक। अर्को के छ यहाँ, नेक्स्ट ल्याटिन वर्ड पुलिसिया मिन्स अ सिस्टम अफ एडमिनिस्ट्रेसन और रेगुलेसन। अर्को यहाँ ग्रीक वर्डमा छ पोलिसिया, पावर अफ पब्लिक, सिटिजनसिप, एडमिनिस्ट्रेसन, सिभिल पोलिटी। र अर्को हाम्रो भाषामा प्रहरी भन्नाले एक एक प्रहरमा बदलिने पाले। यो मिनिङ बालचन्द्र शर्माको नेपाली शब्दकोशबाट आएको हो। अर्को यहाँ पुलिसको फुल फर्म आइसक्यो, अर्थात् एक्रोनिम अफ पुलिस। अब पुलिस भनेको के हो, पुलिसको फुल फर्म या एक्रोनिम भनौँ। पुलिस भनेको पीले आउँछ, यसमा पोलाइटनेस इन बिहेभियर, मतलब हाम्रो बानी व्यवहारमा पोलाइटनेस एकदम हुनु पर्यो। ओले एकदम आज्ञाकारी हुनु पर्यो आफ्नो हरेक सिनियरसँग। एलले लोयलिटी इन डिस्चार्जिङ ड्युटी, मतलब लोयल हुनु पर्यो एकदम। आई भनेको इन्टेलिजेन्ट बाई प्रोफेसन, कामले एकदम इन्टेलिजेन्ट हुनु पर्यो, जुन काममा एकदम इन्टेलिजेन्ट हुनु पर्यो। सीले कोअपरेटिभ टु द सोसाइटी, समाजमा एकदम मेलभावले बस्ने। ई भनेको इफिसियन्सी स्किल्स, जुन पनि स्किल छ त्यसमा एकदम इफिसियन्ट हुने के, और काम एकदम राम्ररी गर्ने। त्यस्तै यहाँ एउटा के लेखेको छ, प्रहरी आधुनिक इतिहास सन् 1829 में बेलायत सर रोबर्ट पिलले स्कटल्यान्ड यार्ड नामक प्रहरी स्थापना गरेको पाइन्छ। यिनलाई आधुनिक प्रहरीको पिता मानिन्छ, अर्थात् द फादर अफ मोडर्न पुलिस भनेर सर रोबर्ट पिललाई चिनिन्छ। उहाँले प्रहरीको आधुनिक इतिहास 1829 मा बेलायतबाट सुरु गर्नुभएको र स्कटल्यान्ड यार्ड नामक प्रहरीको स्थापना गर्नुभयो। अर्को यहाँ के छ, यहाँ मुलुकमा शान्ति सुरक्षा कायम राख्न कुनै न कुनै रूपमा परापूर्व कालदेखि नै प्रारम्भिक स्वरूपको व्यवस्था भएको पाइन्छ। यसमा समयानुकूल क्रमशः सुधार हुँदै गएको छ। जसरी मुलुकमा शान्ति सुरक्षा कायम गर्नको लागि हरेक समयमा हरेक कालमा केही चेन्जेसहरू हुँदै आएको छ र त्यस्तै समयले हर क्रमशः त्यो सुधार हुँदै गएको छ। अर्को यहाँ के छ, विशेष गरी प्रहरीको प्राचीनदेखि वर्तमानसम्म विकास क्रमलाई विशेष गरी 3 भागमा 3 चरणमा बाँडिएको छ। के हो, प्रथम चरणमा प्राचीन काल, त्यसपछि मध्यकाल र अन्त्यमा आधुनिक काल। त्यही सही उले भन्यो। प्राचीन स्वरूपमा लिच्छवी कालदेखि
जङ्गबहादुर राणाभन्दा पहिलेको समयलाई प्राचीन भनिन्छ। मध्यकालीन स्वरूप जङ्गबहादुर राणादेखि 2012सम्मलाई भनिन्छ र त्यस्तै आधुनिक स्वरूप 2021 सालदेखि 2012 सालदेखि हालसम्म 2012 सालदेखि हालसम्मको समयलाई आधुनिक स्वरूप भनिन्छ। अब अर्को आउँ यहाँ नेपाल प्रहरीको प्राचीन स्वरूपमा यहाँ हामी आउँ। के छ यहाँ के छ कि नेपाल प्रहरीको परिप्रेक्ष्यमा हेर्ने हो भने लिच्छवी कालको शासन व्यवस्थादेखि जङ्गबहादुर राणाको शासन सुरु हुनुभन्दा पहिलेको समयसम्मलाई नेपाल प्रहरीको प्राचीन स्वरूप मानिन्छ। त्यति बेला हरेक पक्षमा राजा नै सर्वोच्च भएकोले गर्दा शान्ति र सुव्यवस्था कायम गर्न राजाको प्रमुख दायित्व हुने गर्दथ्यो। के उसको मतलब के भयो? अर्थात् प्राचीन स्वरूपलाई हेर्ने हो भने लिच्छवी कालको शासन व्यवस्थादेखि जङ्गबहादुर राणाको शासन व्यवस्था सुरु नहुन्जेलसम्मको जुन समय थियो त्यस समयलाई हामी नेपाल प्रहरीको प्राचीन स्वरूपको रूपमा हेर्दछौँ। मतलब लिच्छवी कालदेखि सुरु लिएर र जङ्गबहादुर भन्दा पहिलेसम्मको समय हो प्राचीन स्वरूप, यति कुरा जान्ने हो। र त्यस समयमा राजा सर्वोपरि हुने गर्दथ्यो। मतलब सबभन्दा माथि राजा र राजाको नै दायित्व हुन्थ्यो शान्ति सुव्यवस्था कायम गर्ने। अर्को पोइन्ट यहाँ के छ, लिच्छवीकालीन शासन व्यवस्थामा के छ यहाँ विभिन्न पदहरू प्रशासनिक पदहरू हुने गर्दथे। जस्तै राजा, सर्वदण्डनायक, दण्डनायक, अन्तरासन चाटभाट, महाप्रतिहार, प्रतिहार इत्यादि जस्ता पदहरू हुने गर्दथ्यो र यिनै पदहरूबाट प्रशासनिक, न्यायिक तथा प्रहरीसँग सम्बन्धित सम्पूर्ण कार्यहरू गरिन्थ्यो। अनि सर्वदण्डनायक चाहिँ राजापछि सबभन्दा उच्च र शक्तिशाली पद मान्ने गरिन्थ्यो। मतलब राजा पहिलो र दोस्रोमा सर्वदण्डनायकलाई नै मान्ने गरिन्थ्यो। अर्को यहाँ पोइन्ट त्यही कुरा आयो यहाँ, उच्च राजा सर्वदण्डनायक पद राजापछिको सबैभन्दा शक्तिशाली मानिन्थ्यो र प्रहरी जस्तै उच्च पदाधिकारीको रूपमा लिइन्थ्यो। अन्य पदहरू सर्वदण्डनायकको मातहतमा रहने गर्दथे र शान्ति सुरक्षा, रेखदेख, नियन्त्रण, कर उठाउने, चेकजाँच गर्ने कार्य गर्ने गर्दथे। एकीकरण पर्व 2224 राज्यको पालामा प्रहरीलाई दरोगा भन्ने गरिएको समेत ऐतिहासिक तथ्याङ्क पाइएको छ। मतलब त्यो बेला अन्य जति पनि पदहरू हुने गर्दथे सर्वदण्डनायककै मातहतमा रहने गर्दथे र शान्ति सुरक्षा, रेखदेखको नियन्त्रण गर्ने, कर उठाउने, चेकजाँच गर्ने यो सबै काम उनीहरूले नै गर्दथे। 2224 राज्यको पालामा प्रहरीलाई दरोगा भन्ने गरेको समेत ऐतिहासिक तथ्याङ्क पनि पाइएको छ। अर्को पोइन्ट यहाँ के छ, नेपाल राज्यको एकीकरण पश्चात अब एकीकरण भइसकेपछि श्री 5 पृथ्वीनारायण शाहको पालामा प्रहरी कार्य सैनिकबाट भएको पाइन्छ। स्पष्ट रूपमा प्रहरीको व्यवस्था गरिएको पाइँदैन। अर्थात् पृथ्वीनारायण शाहको पालामा नै प्रहरीले जुन कार्य गर्थ्यो त्यो सम्पूर्ण काम सैनिकबाट गरिएको थियो र त्यस बेला प्रहरीको कुनै व्यवस्था थिएन। समाजमा अपराध रोकथाम, शान्ति सुरक्षासँग सम्बन्धित कार्यहरू पनि सैनिक तथा विभिन्न पदाधिकारीहरूबाट नै हुने गरेको पाइन्छ। तत्कालीन समयमा वर्तमान प्रहरीले गर्ने कार्यहरू कोतवाल, उमराउ, द्वारे, फौजदार, दरोगा, महान, नाइके, प्यादा आदि जस्ता विभिन्न पदाधिकारीहरूले गर्ने गर्दथे। पृथ्वीनारायण शाहको पालामा जति पनि प्रहरीको कार्य थियो नि त्यो सबै सैनिकहरूले नै गर्दथे। पृथ्वीनारायण शाहको सैनिक जति पनि थिए उनीहरूले नै सबै प्रहरीको काम गर्ने। स्पष्ट रूपमा हेर्ने हो भने प्रहरीको त्यो बेला व्यवस्था थिएन। अब अर्को आउँ, दोस्रोमा नेपाल प्रहरीको मध्यकालीन स्वरूप। यसमा के होला मध्यकालीन स्वरूप? मध्यकालीन स्वरूपमा जङ्गबहादुर राणाको शासन पश्चात 2012 सम्मको समय हो। त्यही कालखण्ड, मतलब जङ्गबहादुर राणाको उदयदेखि लिएर 2012 सालसम्मको कालखण्डलाई मध्यकालीन स्वरूप भनिन्छ, जसमा जङ्गबहादुर राणाको उदय चाहिँ 1846 भएको थियो। 1846 त्यो बेला उहाँ सत्तामा आउनुभयो र त्यस पश्चात देशभित्र प्रशासनिक सुधार र शान्ति सुरक्षा कायम गर्न प्रहरीको व्यवस्थाको थालनी पनि भएको पाइन्छ। र यो कुरा चाहिँ एमएन बुच एडमिनिस्ट्रेटर इन्डिया को रिपोर्टमा उल्लेख भएको पाइन्छ यो कुरा।
अर्को के छ यहाँ, उक्त रिपोर्ट अनुसार जङ्ग बहादुरले के छ 12 सवाल शीर्षकको एक नियम जारी गरी सबै नागरिकहरूले पालना गर्नुपर्ने कुराहरू उल्लेख गरी त्यसको उल्लङ्घन गर्नेमाथि सजाय गर्ने गरी देशभित्र शान्ति सुव्यवस्था कायम गर्ने व्यवस्था मिलाएका थिए। मतलब जब जङ्ग बहादुर राणा त्यो रिपोर्टमा यस्तो उल्लेख गरिएको छ कि जङ्ग बहादुर राणाले सबै नागरिकहरूलाई पालना गर्नुपर्ने 12वटा सवाल शीर्षकको एउटा नियम बनाउनु भयो। अनि त्यो बेला के भयो अरे त्यो बेला यदि कसैले त्यो नियमहरू उल्लङ्घन गरेमा तिनीहरूलाई सजाय दिने व्यवस्था गरिएको थियो। किनभने अब सजाय दिएपछि शान्ति सुव्यवस्थाहरू कायम गर्नको लागि अब सजाय त दिनै पर्यो गल्ती गर्नेहरूलाई। अर्को यहाँ के छ यहाँ, जङ्ग बहादुर राणाले भारतमा इस्ट इन्डिया कम्पनीको सिको बेलायत र फ्रान्सको भ्रमण पश्चात त्यहाँको शासन तथा प्रहरी व्यवस्थाबाट प्रभावित भएर नेपालमा प्रहरी व्यवस्थामा सुधारका लागि पहल गरेको देखिन्छ। मतलब जङ्ग बहादुर राणाले भारतमा इस्ट इन्डिया कम्पनीको सिको र बेलायत र फ्रान्स उहाँ जानुभएको थियो भ्रमण गर्न त्यति बेला, र त्यहाँबाट नै उहाँले सिकेर आउनुभयो। प्रहरी अब त्यहाँ घुम्न जाने बेला उहाँ त्यहाँको प्रहरीको व्यवस्थाबाट धेरै प्रभावित हुनुभयो, किनभने अब हामीभन्दा धेरै नै डेभलप्ड थिए त्यो देशहरू। त त्यहाँबाट उहाँ प्रभावित भएर हाम्रो देशमा आएर अनि यहाँ नेपाल प्रहरीको सुधार गर्नको लागि पहल गरे। त्यो बेलादेखि उहाँ सुधार गर्न सुरुवात गर्नुभयो। अर्को यहाँ छ के जङ्ग बहादुरको प्रधानमन्त्रीत्व कालमा विराटनगरमा 3वटा, सप्तरीमा 2वटा र महोत्तरीमा एउटा थाना अर्थात् चौकीको स्थापना गरे। त्यहाँ थानाहरूका हाकिम लेफ्टिनेन्ट हुन्थे। त्यो बेला थानाहरूको हाकिम चाहिँ लेफ्टिनेन्ट हुने गर्थे र उहाँको अन्डरमा लेफ्टिनेन्ट जुन पोस्ट थियो त्यो लेफ्टिनेन्ट पोस्टको अन्डरमा हवलदार, अमलदार, कोतवाल, मुन्सी, नौसिन्दा, सिपाहीहरू हुने गर्दथे। अर्को यहाँ के छ, विक्रम सम्वत 1931मा भोटसँग युद्ध गर्ने उद्देश्यले अस्थायी रूपमा मिलिसियाको स्थापना गरे र पछि विक्रम सम्वत 1939मा विधिवत रूपमा सुरक्षा हेर्ने जिम्मेवारी दिएका थिए। अब त्यति बेला विक्रम सम्वत 1931मा चाहिँ उहाँले के थियो, भोटसँग युद्ध गर्ने उद्देश्य उहाँको थियो र त्यहाँ अस्थायी रूपमा उहाँले मिलिसियाको स्थापना पनि गर्नुभयो। विक्रम सम्वत 1939मा विधिवत रूपमा मिलिसियाहरूलाई सुरक्षा हेर्न जिम्मेवारी पनि दिइयो। अनि यहाँ हाइलाइट गरिहाल्नु पर्यो। अर्को के छ यहाँ पढिराख्नु। त्यसपछि यसै गरी जङ्ग बहादुर राणाले तराईमा थाना र चौकीको स्थापना गरेका थिए, जुन शान्ति सुरक्षा कायम गर्ने र राजस्व सङ्कलन गर्ने काममा प्रयोग हुन्थ्यो र आफ्नो जिम्मेवारी पुरा भइसकेपछि त्यसलाई हटाइन्थ्यो। अर्थात् तराई बढी गरेर इन्डियाको बोर्डरसँग जोडेको छ र त्यहाँ कर बढी उठ्ने गर्दछ। त्यही भएर त्यहाँ राजस्व सङ्कलनको लागि साथै सुरक्षा कायम गर्नको लागि त्यहाँ थाना तथा चौकीहरू स्थापना गरिएको थियो र काम सक्ने बित्तिकै त्यसलाई हटाइन्थ्यो। यसै गरी सुगौली सन्धि चाहिँ सन् 1816मा भएको थियो। यो कुराहरू याद राख्नु। यो सबै जति पनि यहाँ लेखेको कुराहरू छ नि, यो तपाईँले या त स्क्रिनसट लिएर याद राख्नुहोस्, पढ्नुहोस्। केही मात्र यो सब कुराहरू ध्यानमा राख्ने हो, रट्ने होइन, पढ्ने होइन। यो सब मात्र सुनेर नै तपाईँ यसलाई राम्ररी इजिली दिमागमा राख्न सक्नुहुन्छ। 1816 सन् सुगौली सन्धि भएको थियो र त्यो सुगौली सन्धिवाला नेपालले धेरै भूभाग गुमाउनु पर्यो। अनि सन् 1807 जसमा बाँके, बर्दिया, कैलाली र कञ्चनपुर पनि 4वटा जिल्लाहरू परेका थिए। 4वटा जिल्ला पनि सुगौली सन्धिको मातहत उता इन्डियातिर गइसकेको थियो। तर फेरि पछि सन् 1860मा फेरि सम्झौता भयो इस्ट इन्डिया कम्पनी र नेपालको राजाबीच। अनि त्यो बेला फेरि बाँके, बर्दिया, कैलाली र कञ्चनपुर फिर्ता भयो र त्यहाँ शान्ति सुरक्षा कायम गर्न उद्देश्यले चौकीदार प्रथा पनि त्यहाँ लगाइएको थियो। अर्को यहाँ के छ, जङ्ग बहादुर पछि बेलायत भ्रमण गर्ने अर्को व्यक्ति चाहिँ चन्द्र शमशेर थिए। उनले विभिन्न पहाडी प्रदेशहरूमा मिलिसिया गोस्वारा र विक्रम सम्वत 1967मा काठमाडौँमा कोतवाली पुलिसको स्थापना गरेका थिए। त्यो बेला
विक्रम सम्वत 1600 कति छ 67 मा 1967 मा काठमाडौँमा काठमाडौँमा कोतवाली उनले पुलिसको स्थापना भयो कोतवाली पुलिस, यो याद राख्नु होला, र कोतवाली पुलिस। मिलिसिया गोस्वाराहरू पहाडी प्रदेशमा स्थापना भएका इन्डियामा थिए, अहिले पनि कोतवाली थाना भनिन्छ अहिले। जुन चन्द्र शमशेरबाट भएको थियो। उहाँ बेलायत भ्रमण गर्ने दोस्रो व्यक्ति थिए। मतलब जंग जंग बहादुर बहादुर राणा पछि बेलायत भ्रमण गर्ने दोस्रो मान्छे चाहिँ, देशको दोस्रो राजा चाहिँ चन्द्र शमशेर जंग बहादुर राणा थिए। The first person who visited Velayat is Jang Bahadur Rana, was Jang Bahadur Rana, and the second person was Chandra Shamsher Jabara या जंग बहादुर राणा। अनि पहाडी प्रदेशहरूमा मिलिसिया गोस्वारा र 1967 मा काठमाडौँमा कोतवाली पुलिसको स्थापना पनि गरेका थिए। चन्द्र शमशेर पछि प्रहरीको स्पष्ट व्यवस्था गर्ने युद्ध शमशेर थिए। अब चन्द्र शमशेरको राजाको पाला जो सकिएपछि, उहाँको शासन सकेपछि युद्ध शमशेर आउनुभयो। युद्ध शमशेरको जब पाला आयो त्यो बेला प्रहरीको स्पष्ट व्यवस्था गरियो उनको पालामा। उनको पालामा काठमाडौँमा सवारी साधन भित्रिएकोले युद्ध शमशेरको पालामा नै हाम्रो देशमा के सवारी साधनहरू भित्रिएको थियो। ट्राफिकको कार्य पनि सुरु भइसकेको थियो र त्यो बेला ट्राफिकको कार्य जति छ नि त्यो सबै रामदलको प्रहरीलाई काजको रूपमा खटाइएको थियो। यो सब कुराहरू याद राख्नु होला हजुर। रामदल प्रहरी। त्यसपछि विक्रम सम्वत 2007 मा प्रथम आइजिपी तोरण शमशेर नियुक्त हुनुभएको थियो र उनको कार्यकाल विक्रम सम्वत 2007 चैत्र 28 देखि 30 गतेसम्म मात्र थियो, 2 दिनको लागि। यो कुरा याद राख्नु, 2 दिनको लागि आइजिपी बन्नुभएको थियो को तोरण शमशेर, हाम्रो नेपालको प्रथम आइजिपी। 28 देखि 30 सम्म। र त्यस्तै दोस्रो आइजिपी चाहिँ हाम्रो देशको 2008 मा को बन्नुभएको थियो नरशमशेर र उनकै र 2008 मै सिंहदरबारमा आइजिपी अफिसको पनि स्थापना भएको थियो। 2007 मा के भयो, पहिलो तोरण शमशेर आइजिपी बन्नुभयो 2 दिनको लागि। त्यस्तै दोस्रो आइजिपी नरशमशेर के 2008 मा दोस्रो आइजिपी नरशमशेर नियुक्त हुनुभयो र सिंहदरबारमा आइजिपी अफिसको समेत स्थापना भएको थियो। त्यस्तै विक्रम सम्वत 2008 मा सीबीआई सेन्ट्रल इन्टेलिजेन्स ब्युरो, यो फुल फर्म एक्जाममा आउने गर्छ, यो तपाईहरु याद राख्नु होला। एज अ डिभिजनको रूपमा, एज अ डिभिजन। त्यस्तै रक्षा दल, रामदल, जंगी प्रहरी, मिलिसिया र प्रहरीको काम गरिरहेका जति पनि सैनिकहरू हुन्थे सबलाई एकीकरण गरेर एकमुष्ट युनिटी गरेर एउटा बनाइयो, एउटा समूहमा ल्याइयो। त्यस्तै देशभरि प्रहरी कार्यालयको विस्तार र 2008 मै प्रहरी ब्यान्डको पनि स्थापना गरियो। अर्को 2009 मा के छ, प्रजातन्त्रको लागि लडेका मुक्ति सेनालाई रामदलमा मिसाइयो र सदर ट्राफिक प्रहरीको स्थापना। मतलब 2009 मा प्रजातन्त्रको लागि जति पनि लडेका मुक्ति सेनाका मान्छेहरू थिए नि, उहाँहरूलाई सबलाई मुक्ति सेनाबाट निकालेर रामदलमा मिसाइयो र सदर ट्राफिकको 2009 मा स्थापना पनि गरियो। त्यस्तै 2010 मा के भयो, विशेष प्रहरी विभागको स्थापना गरियो र विक्रम सम्वत 2011 मा ललितपुरको श्री महलमा नेपाल पुलिस तालिम केन्द्रको स्थापना पनि गरियो। नेपाल पुलिस तालिम केन्द्र पहिलो 2011 मा ललितपुरको श्री महलमा चाहिँ स्थापना गरिएको थियो। अर्को के छ यहाँ, पुलिस फोर्समा सुधार गर्न विक्रम सम्वत 2011 मा तत्कालीन गृहमन्त्री टंक प्रसाद आचार्यको अध्यक्षतामा भारतीय आइजिपी एसआर चौधरी सहित 5 सदस्यीय पुलिस स्क्रिनिङ कमिटी गठन गरियो। मतलब 2011 मा तत्कालीन गृहमन्त्री त्यो बेला हाम्रो देशको टंक प्रसाद आचार्य हुनुहुन्थ्यो। उहाँको अध्यक्षतामा भारतका आइजिपी एसआर चौधरी सहित 5 सदस्यीय पुलिस स्क्रिनिङ कमिटी पनि गठन भयो। अनि अर्को के छ यहाँ, र यो सबभन्दा महत्त्वपूर्ण, यो त सोधिने कुरा हो, यो सब
जीके मा पनि जानकारी आउँछ, हुनुपर्ने हो। जीके मा आइराख्ने क्वेशनहरु हो। हाम्रो नेपालको फर्स्ट वुमेन पुलिस कान्स्टेबल द फर्स्ट वुमेन पुलिस कान्स्टेबल जोलाई जो 15 जुन 1951 2008 असाढ 1 गते चैतमाया डङ्गोल रिक्रुट हुनुभएको थियो। के लेखेको छ यहाँ? चैतमाया डङ्गोल रिक्रुटेड अन 15 जुन 1951 was the first women police constable of Nepal. कन्स्टेबल भनेको के? हवलदारलाई भनिन्छ, त्यही हो। सो हाम्रो नेपालको पहिलो महिला हवलदार चैतमाया डङ्गोल हुनुहुन्थ्यो। उहाँ 15 जुन 1951 मा आउनुभएको थियो। मतलब उहाँ रिक्रुट हुनुभएको थियो, नियुक्त हुनुभएको थियो। अब तेस्रो रहेछ नेपाल प्रहरीको आधुनिक स्वरूप, जुन कि कतिसम्म हो? विक्रम सम्वत 2012 सालदेखि हालसम्मको जुन समय छ कालखण्ड त्यसलाई हामी आधुनिक स्वरूप भनिन्छ। सन् 1955 मा प्रहरी सुझाव आयोगको गठन भयो। सन् कति? 1955 सुझाव आयोगको गठन भई सोही आयोगको सुझाव अनुरूप विक्रम सम्वत 2012 सालमा नेपाल प्रहरी फोर्सको औपचारिक तथा कानुनी रूपमा गठन भएको थियो। त यो सब डेटहरु यु हैव टु रिमेम्बर। 1955 सालमा जुन सुझाव आयोगको गठन भयो त्यसैको सुझाव अनुरूप 2012 सालमा नेपाल प्रहरी फोर्सको अनौपचारिक अर्थात् कानुनी रूपमा त्यसलाई मान्यता पायो र त्यस समयमा त्यसलाई गठन गरियो। You all have to remember these all dates. These all dates are most important for your exams. त्यसपछि हाम्रो विक्रम सम्वत 2012 साल असोज 31 गते प्रहरी ऐन जारी भई नेपाल प्रहरीको औपचारिक रूपमा स्थापना भई काम कर्तव्य अधिकार र दायित्व तोकियो। मतलब 2012 साल असोज 31 गते प्रहरी ऐन पनि जारी भयो र त्यो बेला प्रहरीको औपचारिक रूपमा स्थापना पनि भयो र तिनीहरूको काम कर्तव्य र अधिकार र दायित्व पनि त्यो बेला तोकियो कि तब नेपाल प्रहरीको काम कर्तव्य के हो बताइएको त्यो बेला दायित्व के हो, तपाईहरुलाई के गर्नु, कस्तो गर्नु छ, कसरी गर्ने हो, यो सब दायित्वहरु जिम्मेवारीहरु तोकियो। यस्तो प्रोटोकल त्यसलाई भनिन्छ। त्यस्तै अर्को के छ यहाँ? प्रहरी ऐन 2012 को प्रस्तावनाले नेपाल भर मुलुकको प्रहरी फोर्स पुनर्गठन गरी अपराध रोक्ने र पत्ता लगाउने सुयोग्य साधन बनाई शान्ति र व्यवस्था कायम राख्ने उल्लेख छ। मतलब 2012 मा जुन प्रस्तावना आयो नेपाल प्रहरीको ऐनमा त्यो बेला नेपाल भरिको जति नेपाल भर या पुरै मुलुकको प्रहरी फोर्स जति छ सबको पुनर्गठन भयो। अपराध रोक्ने, तिनीहरूको काम पत्ता लगाउने सुयोग्य साधन बनाइयो र शान्ति र व्यवस्था या सुव्यवस्था कायम राख्न त्यहाँ उल्लेख छ। नेपाल प्रहरी ऐन 2012 मा उल्लेख गरिएको छ। त्यस्तै विक्रम सम्वत 2012 सालमा प्रहरी ऐन आए पश्चात विक्रम सम्वत 2015 सालमा नियमावली पनि जारी गरियो। मतलब 2015 सालमा नियमावली जारी गरियो कि प्रहरीलाई थप व्यवस्थित गर्न प्रयास गरेको पाइन्छ। मतलब त्यो बेला नियमावली जारी गरियो र प्रहरीलाई थप व्यवस्थित पनि गर्नको लागि प्रयास जारी गरियो। त्यस्तै अर्को यहाँ छ समय परिवर्तन सँगै के छ यहाँ? समाजको आवश्यकता र चाहना बमोजिम विभिन्न कालखण्डमा प्रहरी सुधार आयोगहरू गठन गरियो। बिस्तारै 14 अञ्चल र 75 जिल्लामा प्रहरी कार्यालयहरू र थाना चौकीहरूको व्यवस्था गरियो। अब हामी सानो हुँदाखेरि त्यो बेला त 14 अञ्चल 75 जिल्ला नै हामीलाई याद हुन्थ्यो। 75 जिल्लाहरू त यो सब हजुरहरूलाई यादै होला। मेको, सजना, बागलु, धारा, भेकस। 75 जिल्ला त याद गर्ने होड लाग्थ्यो तर याद भएन अहिलेसम्म। अहिले जिल्ला पनि बदलिसकेछ। जिल्ला कतिवटा छ? अब 77 वटा भइसक्यो। अब 77 वटा जिल्ला भइसक्यो, 2टा अझ थपिसकेछ। त्यस्तै समय चेन्ज हुँदै हुँदै प्रोभिन्स पनि आइसक्यो। प्रदेश 1 2 3 4 कति प्रदेश छ? टोटल 7 वटा प्रदेश छ। अनि यहाँ त्यस्तै समय जस्तै परिवर्तन हुँदै गयो, आवश्यकता बढ्दै गयो, चाहना बढ्दै गयो, त्यसैको बमोजिम विभिन्न कालखण्डमा प्रहरीको सुधार आयोगहरू पनि गठन गरिँदै गयो।
अर्को के छ यहाँ त्यसै गरी शान्ति सुरक्षा कायम राख्न, अपराधको नियन्त्रण गर्न विभिन्न स्थानमा तालिम केन्द्र, नगर प्रहरी, ट्राफिक प्रहरी, सशस्त्र प्रहरी, नियन्त्रण प्रहरी, पहरा प्रहरी, विशेष प्रहरी गण, पर्यटक प्रहरीको स्थापना साथै मौजूदा प्रहरी ऐन र नियमावलीमा सुधार र परिमार्जन गरियो। साथै प्रहरीको सेवा र सुविधामा बढोत्तरी गर्दै लगियो। सब शान्ति सुरक्षा कायम राख्नको लागि, अपराध नियन्त्रण गर्नको लागि विभिन्न स्थानमा तालिम पनि गराइयो। हरेक नगर प्रहरीलाई ट्राफिक प्रहरी, सशस्त्र प्रहरी, नियन्त्रण प्रहरी, पहरा प्रहरी, विशेष प्रहरीगण, पर्यटक प्रहरीको स्थापना साथै मौजूदा प्रहरी ऐन र नियमावलीको सुधार र परिमार्जन पनि गरियो। त्यस्तै प्रहरीको सेवा सुविधामा पनि त्यो बेला बढोत्तरी गर्दै लगियो। पहरा प्रहरी भनेको पहरा भनेको के हो? त्यो चौकीदारी गर्ने, पहरा गर्ने। त्यसपछि हाल प्रहरी ऐन विक्रम सम्वत 2012 र प्रहरी नियमावली 2071 कायम रहेको प्रहरी प्रधान कार्यालयदेखि चौकीसम्मका कार्यालय देशभरिमा 2500 भन्दा बढी प्रहरी कार्यालयहरूमा 79,000 भन्दा बढी प्रहरी कर्मचारी कार्यरत रहेका छन्। अर्थात् नेपालभरिमा 2500 भन्दा बढी प्रधान कार्यालयदेखि चौकी रहेका छन् र त्यसमा 79,000 भन्दा बढी प्रहरी कर्मचारीहरू कार्यरत रहेका छन्। झन्डै 1 लाख अब पुग्नेछ। त्यस्तै अर्को छ जनपद र प्राविधिक गरी प्रहरी सेवालाई 2 समूहमा विभाजन गरी प्रहरीमा रहने पदलाई राजपत्राङ्कित र राजपत्र अनङ्कित गरी 2 भागमा विभाजन पनि गरिएको छ। राजपत्र अङ्कित भनेको अधिकृत लेभल भयो। राजपत्र अनङ्कित भनेको सुबा सरह भयो। त्यस्तै 2 पदमा विभाजन गरिएको छ, 2 भागमा। नेपाल अर्को के छ यहाँ? नेपालको संविधान जारी भए पश्चात संविधानको धारा 268 बमोजिम केन्द्रमा नेपाल प्रहरी र प्रदेशमा प्रदेश प्रहरी रहने व्यवस्था गरिएको छ। जसरी अब पहिला त हाम्रो अब प्रदेशमा बाँडिएको थिएन, त्यो बेला मुलुकभरिमा नेपाल प्रहरी हुन्थ्यो। अब त प्रदेश प्रहरी पनि एउटा बनाइएको छ। अब प्रदेशको हिसाबले प्रदेश प्रहरी। त्यस्तै अर्को छ प्रहरी संगठनले 10 वटा महत्त्वपूर्ण सांगठनिक प्राथमिकता तोकेको छ। अर्थात् कतिवटा प्रहरीको जुन मुख्य प्राथमिकता, तिनीहरूको मेन काम के हो, त्यो 10 वटा गरी तोकिएको छ। अब हाम्रो अन्तिम पेज। थ्याङ्क्स फर वाचिङ। प्लिज लाइक, शेयर एन्ड सब्सक्राइब। We wish you all the best. Thank you.